नमस्कार, अपन समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी गोविन्द न्यौपानेले ऐन कानुनको अभावमा मन्त्रालय चलाउन समस्या भइरहेको बताउनु भएको छ। जनकपुरधाममा पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले आयोजना गरेको अभिमुखीकरण गोष्ठीमा बोल्दै मन्त्री न्यौपानेले ऐन कानुन नहुँदा चाहेर पनि कतिपय काम गर्न नसकेको बताउनु भएको छ। यद्यपि अब ऐन कानुनहरू बन्ने प्रक्रियामा रहेको र आउन दिनमा काम गर्न सहज हुने मन्त्री न्यौपानेको भनाइ थियो। उहाँले जनता सेवा पाउने गरी ठोस काम गर्नका लागि तीनै तहको सरकार बीच समन्वय गरेर एकीकृत योजना ल्याउन आवश्यक रहेको पनि समेत बताउनुभयो। पशु सेवा चिकित्सकहरू त हाम्रै कृषि मन्त्रालयका परिवार हुनुहुन्छ। भनौँ बिना ऐनले चलेको मन्त्रालय हो। हाम्रो कृषि मन्त्रालयसित ऐन छैन। आज 6 वर्ष चलिसकेछ। कसरी चल्यो त्यो भन्छन् नि, एउटा राम भरोसेका होटल, राम भरोसेको होटलको भरमा चल्यो। राम भरोसेको होटल त्यसैले मैले आएर अहिले कृषि ऐन बनाएर संसदमा पेश गरेको छु। छिटै एउटा व्यवस्थित हुनेछ। त्यस्तै हामीले औषधिहरू पशुको कुराहरूको पनि एउटा ऐन बनाएका छौँ। यो अब छिटै त्यो कुराहरू आउँछ र यी परिषदका ऐन पनि हामी ल्याउँछौँ नै। त्यो हामीले सोचिराखेका कुरा हो। र तपाईँहरूलाई विश्वास दिन चाहन्छु कि तपाईँहरूको समन्वयमा प्रदेशले एउटा ऐन बनाएर यहाँ पनि परिषद चलाउनेछ। एक अर्कोको प्रसङ्गमा मन्त्री न्यौपानेले मानव जीवन स्वास्थ्य रूपमा बाँच्नका लागि पशु स्वास्थ्यको ख्याल गर्नुपर्नेमा जोड दिनुभयो। पशुहरूको स्वास्थ्यका कारण मानव स्वास्थ्य समेत प्रभावित हुँदै आइरहेकाले यसतर्फ ध्यान दिन तीनै तहको सरकारले पुर्याउनु पर्ने उहाँको भनाइ थियो। अभिमुखीकरण गोष्ठीमा पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदका अध्यक्ष देवेन्द्र प्रसाद यादव, उपाध्यक्ष जनक बहादुर रावल लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। मधेसी स्वास्थ्यकर्मी फोरम नेपालले चौथो राष्ट्रिय महाधिवेशन गर्न लागेको छ। मधेसी स्वास्थ्यकर्मी फोरम नेपालले शनिबार जनकपुरधाम स्थित महेन्द्र नारायण निधि संस्कृति केन्द्रमा महाधिवेशन गर्न लागेको हो। संगठनले शुक्रबार पत्रकार सम्मेलन गरी महाधिवेशनको तयारीबारे जानकारी दिएको छ। महाधिवेशनको खुला सत्रमा करिब 750 जना सहभागी हुने संगठनका महासचिव कृष्णलाल यादवले जानकारी दिनुभएको छ। प्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवजीको प्रमुख अतिथिमा हुन भएको हुँदा उक्त महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको, जसमा 7 प्रदेशका प्रतिनिधि पर्यवेक्षक र खुल्ला सत्रमा अनुमानित 750 जना सहभागी हुनेछ भने बन्द सत्रमा 380 प्रतिनिधि र 1000 जना पर्यवेक्षक सहभागी हुने बेहोरा यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। र यस सङ्गठनको हाम्रा 5007 साधारण सदस्यहरू रहेको छन्। र यस चौथो महाधिवेशनबाट हामीले भावी रूपमा स्वास्थ्यकर्मीहरूको स्वास्थ्य सेवा ऐन विभिन्न प्रदेशमा प्रदेश स्तरीय ऐन र स्थानीय तह सञ्चालन ऐन आइसकेको छ। महाधिवेशनमा स्वास्थ्य सेवा सम्बन्धी ऐनहरू आएपछिको अवस्थाका विषयमा छलफल गरिनेछ। साथै मधेसी स्वास्थ्यकर्मीहरूले भोग्दै आएका समस्याहरूको समाधानका उपायहरू पनि छलफल हुने संगठनका अध्यक्ष सचिदानन्द जयसवालले जानकारी दिनुभएको छ। महाधिवेशन से गठित तीसरा कार्यकाल पूर्ण होने के बाद ये चौथा महाधिवेशन में हम लोग विभिन्न एजेंडा के साथ स्वास्थ्यकर्मियों का पीड़ा, मवेशी स्वास्थ्यकर्मी को विशेष करके पीड़ा, तो पीड़ित रूपों में पड़े हुए स्वास्थ्यकर्मी का एजेंडा को संबोधित करने के लिए इससे पहले संघीय सरकार का उप प्रधान तथा स्वास्थ्य मंत्री माननीय श्री उपेन्द्र यादव जी वो हम लोग महाधिवेशन आइतबारसम्म चल्नेछ। बन्द सत्रमा 380 प्रतिनिधिका साथै 100 जना प्रत्यक्ष सहभागी हुनेछ। यो संगठनमा 5007 जना साधारण सदस्यहरू रहेका छन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाएका छन्। जनकपुरधाममा मध्य प्रदेश निर्माण व्यवसायी महासङ्घको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष सिंहले राज्यकै गलत नीतिका कारण निर्माण व्यवसायी कमजोर अवस्थामा पुगेको आरोप लगाए।
कोरोनाको संक्रमणको समयमा प्रत्येक क्षेत्र प्रभावित भएको समयमा सरकारले निर्माण व्यवसायीलाई मध्य प्रभावित क्षेत्रमा राखेर कुनै प्रकारको सहुलियत नदिँदा कतिपय निर्माण व्यवसायीहरूको अवस्था नाजुक भएको अध्यक्ष सिंहले बताए। राज्यले त्यो समयमा ब्याज दरमा सहुलियत तथा समय सीमा थप गरेको भए निर्माण व्यवसायी यसरी धराशायी नहुने थियो उनको भनाइ छ। लगायत निजी क्षेत्रसँग बसेर चाहिँ एउटा यो जुन बजेटमा चाहिँ विवेचना गर्नुपर्ने र राष्ट्र ब्याङ्कको नीति र बजेटमा चाहिँ सामञ्जस्यता भएन भनेर निर्माण उद्योगमा के समस्या छ ती कुराहरू राख्नु पर्ने हुँदाखेरि म हिजो यहाँ उपस्थित हुन सकिनँ र मैले स्पष्टसँग राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि कुरा राखेँ। तपाईँहरूले हाम्रो कुरालाई प्राथमिकता। सरकारले आर्थिक सङ्कटको व्यवसायीहरू मारमा परिरहेको अवस्थामा निर्माण क्षेत्रको ठेक्का सम्झौताको म्याद थप गर्दा समेत सो अनुसार कर्मचारीहरूले काम नगर्दा म्याद थप हुन नसकेको उनले बताए। समृद्धिको सम्भागका निर्माण व्यवसायी भए पनि सरकारका नीति नियमहरू सो समयानुकूल नहुँदा थप जटिलता देखिएको उनको भनाइ छ। पछिल्लो समयमा सार्वजनिक खरिद नियमावलीमा अझै त्रुटिहरू रहेको उनले गुनासो गरे। उनले निर्माण उद्योगहरूको मूल समस्या लोभित रहेको टिप्पणी गरे। समयमा काम नगर्न र गुणस्तरीय काम नगरेको निर्माण व्यवसायीको साथमा महासङ्घ नरहेको उनले स्पष्ट गरे। ठेक्का हाल्ने वैज्ञानिक विधि आवश्यक रहेको र प्रतिक्रिया नपुगेको ठेक्का रद्द गर्नुपर्ने उनले बताए। धेरै हदसम्म यो सही पनि हुन्छ र निर्माण व्यवसायी भएपछि निर्माण व्यवसायीले उपभोक्ता समितिले गलत काम गर्यो भने त्यसलाई खबरदारी गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। अघि मासज्यूले पनि भन्नुभयो, विभिन्न वक्ता साथीहरूले पनि भन्नुभयो कि उपभोक्ता समितिको दायरा छ, उपभोक्ता समितिले त्यो दायराभित्र बसेर काम गर्नुपर्छ र उपभोक्ता समितिले विशुद्ध श्रम गर्ने कामहरू मात्र गर्न हाम्रो सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको छ। त्यसको विपरीत उपभोक्ता समिति गठन गरेर त्यसबाट काम लिएर मिसिन औजारहरू प्रयोग गरेर हाम्रा उपकरणहरू प्रयोग गरेर काम गर्ने प्रवृत्ति जुन छ। त्यस्तै साना निर्माण व्यवसायीहरूलाई उपभोक्ता समितिको आडमा विस्थापित गर्न काम भइरहेको अध्यक्ष सिंहले आरोप लगाए। निर्माण व्यवसायी सबल नभए मुलुकको अर्थतन्त्र सबल हुन नसक्ने भएकाले निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न सरकारसँग आग्रह समेत गरे। उनले पछिल्लो समय निर्माण व्यवसायी धराशायी हुँदा मुलुकको अर्थतन्त्र समेत धराशायी भएको उदाहरण दिँदै यो क्षेत्रलाई सबल बनाउनेतर्फ काम गर्नु आवश्यक रहेको बताए। महोत्तरीको बलवा नगरपालिकाका स्थित रहेको वाल्मीकि स्थानका महन्त रामशङ्कर त्यागीले आफूलाई केही उछङ्खिल तत्त्वले उपद्रव गर्न गरेको आरोप लगाएका छन्। पौडेल स्थानमा 1-2 किलोमिटरको दूरीमा रहेको वाल्मीकि स्थानमा वर्षौंदेखि पूजा गर्दै आइरहेको त्यहाँका केही उछङ्खिल तत्त्वले बाधा ओडसन उत्पन्न गर्न गरेको आरोप लगाए। उनले मन्दिरमा पूजा चलिरहेकै समयमा कोही मन्दिरकै घरमा ढुङ्गा हान्ने, छानाको टाइल्स फुटाइदिने जस्तो उपद्रव गर्ने गरेको गुनासो गरे। हामी माग्ने पनि जाँदैन, उसले पनि दिँदै पनि छैन, त्यो पनि विरोध पनि उठाउँदैन। अब कुनै अरू व्यक्ति असभ्य व्यक्तिले त्यसलाई बार बार खलल पहुँचाइरहेको छ, बार बार टिप्पणी उठाएर जनतालाई भड्काउने कुरा गरिरहेको छ। अब त्यस प्रकारमा कहिले यहाँ बजारमा हाम्रो परौल बजार दारूको एरिया, माछा मासुको एरिया हो, सोम शुक्रको बरागन हुन्छन्। अब त्यस बाटोमा रक्सी जाँड खाएर मान्छे हिँड्छन्, नोक्सान गर्छन्। त्यो पनि पेड़ पौधा हामीले लगाएको छौँ, त्यति तपाईँले हेर्नुभएको छ। हनुमानजीको मन्दिर पनि हामीले भगत जगत अहिले फेरि कुनै भगतले इँटा सिटा मगाएर यो ग्रिल सिरिल लगाएको छु। यो सबै संरक्षण हामीले तयार गरेको छु। महन्त त्यागीले पौडेल स्थान पसल गर्दै आएका कमलदेव शाहका 4 छोराछोरीहरूले बेला बखतमा व्यक्तिगत रूपमै दुर्व्यवहार गर्ने गरेको आरोप समेत लगाए। उनका अनुसार उनीहरू पौडेल बजारमै कयौं पटक माछा झोल फाल्ने, थुक खखार फालेर उपद्रव गरेको दुखेसो पोखे। दुर्व्यवहार गर्नेहरू सुधीर शाह, श्याम शाह, सुशील शाह र शङ्कर शाहले भारतबाट आएर झुटा विवरण पेश गरेर नेपाली नागरिकता लिएको पनि महन्त त्यागीको आरोप छ।
गरिरहेको छ, आफ्नै काम प्रशासनले गरिरहेको छ नीतिपूर्वकले। अब त्यसमा के कहाँ छ भनेर त्यसलाई अनुसन्धान भएर नागरिकता खारेज दिनु पर्यो। त्यो व्यक्तिलाई के ऊ आदमी के कहियो नाम? त्यो व्यक्ति कमलदेव साहुको छोरा सुधीर साहु। त्यागीले उनीहरू विरुद्ध जिल्ला प्रशासन कार्यालय महोत्तरीमा फर्जी नागरिकता लिएको भन्दै सो नागरिकता रद्द गर्न माग समेत गरेका छन्। उनीहरू सीतामढी रुन्नी सैदपुरका रहेको पनि उनको दाबी छ। अब सानो व्यावसायिक विश्रामपछि बाँकी समाचार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि। नेपाल टेलिकम, राष्ट्रको सज्जन। काठमांडू के पैराडाइज मेन पावर अब अपने जनकपुर धाम में वैदेशिक रोजगार के लिए संपूर्ण काज करे वाला सऊदी, कतार, दुबई, मलेशिया, कुवैत लगायत संपूर्ण देश सब में गारंटी के साथ पठावा वाला, अपने के कहल बमोजिम के सैलरी में गारंटी के साथ विदेश पठावा वाला एकमात्र भरोसेगर कंपनी अब अपने जनकपुर धाम में पैराडाइज मेन पावर। आप विदेश जाए के लिए करावा वाला संपूर्ण काज सब के लिए काठमांडू ने जाए पड़त अपने जनकपुर धाम में आबि गेल पैराडाइज मेन पावर। जाए के लागि जे आम पब्लिक सब के काठमांडू जाकर घंटों लाइन में लागे पड़े छले इंटरव्यू के लागि और 10-15 हजार रुपया खर्चा होय छले। अब काठमांडू नहीं जाए पड़ते। मेन पावर अपने से जनकपुर के भवनपुरा में आ गए रहे। पैराडाइज मेन पावर में इंटरव्यू सहित के एकदम गारंटी के साथ में विदेश पठावे के काम हो रहा है। विस्तृत जानकारी के लिए संपर्क करी पैराडाइज इंटरनेशनल प्राइवेट लिमिटेड, ब्रांच ऑफिस जनकपुर धाम, भ्रमरपुरा चौक, परिक्रमा सड़क। कॉन्टैक्ट 9801 25430, ISO 9001 2000 विश्रामपछि पुनः समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा नेपाली कांग्रेसका सांसदहरूले बैठक अवरुद्ध पारेका हुन्। सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अध्यक्ष नारायण प्रसाद दाहालले अनुमति दिन लागेसँगै कांग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। मान्य सदस्यहरू, मैले फेरि पनि आग्रह गरेँ, यो राष्ट्रिय सभाको गरिमालाई अगाडि बढाउन विगतमा हामीले जसरी हाम्रा पर्छ यो राष्ट्रिय सभाको आदर्शलाई जसैले हामीले प्रदर्शन गर्दै आयौँ त्यो आदर्शलाई कहीँ सांसदमा प्रतिपक्षले उठाएका मुद्दा सरकारले नखुनेको भन्दै कांग्रेसले विरोध जनाएको हो। आम नागरिकले जम्मा गरेको रकम हिनामिना अपचल र दुरुपयोग भएको तथ्य नेपालीको चासो चिन्ताको विषय भएकाले उपप्रधान तथा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग राखेको छ। प्रतिनिधि सभा बैठक यही ज्येष्ठ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। शुक्रबार दोस्रो पटक बसेको बैठकमा पनि नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामेछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै उठेर नारायणबाजी गरेपछि बैठक ज्येष्ठ 1 गते अपराह्न 6 बजेसम्मका लागि स्थगित गरिएको हो। बैठकमा नेपाली कांग्रेसका सांसदहरूले सहकारी पीडितलाई न्याय दिन माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। संसदीय खुलापनको जनताले नजिकबाट निहालिरहेको सत्य हो र प्रस्तुतिप्रति नेपाली जनताको टिप्पणी बारे उनीहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगीबारे संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने चेतावनी समेत दिएका छन्। केवल राजनीतिक दाउपेचका लागि नभई लोकतन्त्रको सुदृढीकरण, मुलुकको समृद्धि र राष्ट्रिय सभामा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले वर्तमान गठबन्धन बनेको सुरुवाती दिनदेखि नै सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा नयाँ सत्ता गठबन्धनको बनेको सुरु दिनदेखि नै सरकार भत्काउने चलखेल सुरु भएको आरोप लगाउनु भएको हो। उहाँले सत्तालाई टिक्ने नदिने खेलले अस्थिरता निम्त्याउने बताउनु भयो। उहाँले नेपाली कांग्रेसले सत्ता परिवर्तनको खेलमा लागिरहेको भन्दै प्रतिशोधपूर्ण निषेधको राजनीति र स्वार्थ केन्द्रित राजनीति नगर्न सरकारले कांग्रेसलाई आग्रह गर्नुभयो।
अधिकार, अपाङ्गका अधिकार, यौनजन्य अपराध नेता दाहालले विभिन्न 10वटा विधेयकहरू प्रतिनिधि सभाका विभिन्न समितिमा रहेको र ती विधेयकहरू छिटोभन्दा छिटो राष्ट्रिय सभामा फिर्ता आउनु आवश्यक रहेको बताउनुभयो। सभाबाट सबै दलको सर्वसम्मति पठाइएको राष्ट्रिय मर्यादा सम्बन्धमा बनेको विधेयक यस्तै तुहाउने आशंका लगाउने लागेको बताउनुभयो। उक्त विधेयकको बारेमा अविलम्ब छलफल प्रारम्भ गर्न आग्रह समेत गर्नुभयो। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले राष्ट्रिय सभामा प्रतिनिधि सभाको छाया पर्नु नहुने बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा प्रतिनिधि सभा भन्दा फरक भएकाले अन्तर्विरोध र अन्तर्सङ्घर्ष ननिकालिकन मेलमिलापबाट अघि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले राष्ट्रिय सभामा बिस्तारै प्रतिनिधि सभाको छाया पर्न लागेको आभासा आफूलाई महसुस भइरहेको पनि बताउनु भयो। उहाँले राष्ट्रिय सभालाई गरिमा मुक्त युक्त बनाई राख्न सबै सांसदहरूले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। उहाँले 2013 सालको कानुन चलाएर संघीयता सबलीकरण हुन नसक्ने समेत बताउनुभयो। हो यो सरकारले केही नयाँ कामको सुरुवात गरेको छ। बजेटका सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट विनियोजनका बारेमा समयमै छलफल चलाउने एउटा परम्पराको स्थापना गरेको छ र हामीले ती विषयहरूमा छलफल धेरै पटक गरेका छौँ र गर्दै गएका छौँ। यो हाम्रो सकारात्मक पक्ष हो र यसलाई हामीले कहिलेकाहीँ सम्बन्धित विषय राष्ट्रको विषय भएको छिटो टुङ्ग्याउन आवश्यक रहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले डढेलो र आगलगी पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकले देशभरका विभिन्न ठाउँमा डढेलो र तथा आगलगीबाट मृत्यु भएकाहरूप्रति संवेदना व्यक्त गर्दै पीडितलाई राहतको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेको हो। आगलगी र डढेलोबाट पीडितहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरिएको पार्टीका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। त्यसैगरी बैठकले डढेलो तथा आगलगीबाट पाइप जल्दा देशका विभिन्न ठाउँमा खानेपानीको अभाव भएको भन्दै त्यसको पनि उचित व्यवस्था मिलाउन सरकारलाई सचेत गराएको छ। त्यसैगरी कांग्रेसले नेता प्रकाशमान सिंह, केन्द्रीय सदस्य अम्बिका बस्नेत, पूर्व मन्त्री शेषनाथ अधिकारीको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेको छ। कांग्रेसले पार्टी नेता सूर्यमान गुरुङको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको कांग्रेसले आफूले भनेको नमानेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामेछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढङ्गले राजनीति गरिरहेको ओलीको आरोप थियो। शुक्रबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले उप प्रधानमन्त्री लामेछाने सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्ता कुरामा संसदीय छानबिन समितिको माग गरेर कांग्रेसले राजीनामा माग्न खेल सुरु गरेको दावी गर्नुभयो। पहिला प्रधानमन्त्रीको प्रस्ताव गरेको कांग्रेसले फेरि लामेछानेमाथि नभएको अभियोगमा लगाउने कोसिस गरेर क्षुद्र राजनीति गरेको ओलीको भनाइ थियो। यसमा यस ढङ्गले चल्नु वाञ्छनीय छैन। हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि ओलीले कसैले उजुरी हालेको भरमा छानबिन समिति बनाउने कुरा उचित नभएको र त्यसलाई मान्य पक्षमा आफूहरू नरहेको आह्वान पनि राख्नु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको 100 को नोटमा सरकारले नयाँ नक्सा राख्ने निर्णयमा राष्ट्रपतिका विज्ञ सल्लाहकारहरूले सरकारको निर्णय विरुद्धमा अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार बानेश्वरमा बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलका विज्ञ सल्लाहकार चिरञ्जीवी नेपालले सरकारले 100 को नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयमा विभिन्न सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति राष्ट्रपतिको कार्यालय हो वा व्यक्तिगत हो भन्दै प्रश्न गर्नुभयो। उहाँले यस विषयमा राष्ट्रपति पौडेलले स्वयं र सरकारको तर्फबाट
प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिनुपर्ने माग गर्नुभयो। उहाँले संसदको बैठकमा नेकपा एमालेको तर्फबाट सो विषयमा आवाज उठाउन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले सल्लाहकार नेपालले राष्ट्रिय हित विपरीत बोल्नु भएको आरोप समेत लगाउनुभयो। यो फलाना देशलाई उत्तेजित पार्न खोजिएको हो, यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ। यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार उहाँले हरेक नेपालको नोटमा रहरकै सिक्कामा अनिवार्य नेपालको नक्सा राख्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्ने कुरालाई कुनै पनि देशले आपत्ति जनाउनु पर्ने विषय नरहेको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा एमाले गम्भीर रूपमा यसबारेमा छिनोफानो खोज्ने पनि बताउनुभयो। सरकारले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग्य अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत गर्न निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम कर्तव्य र अधिकारको तोक्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले जलस्रोत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संघीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संघीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। त्यस्तै सरकारले 2081 वैशाख 29 गते जेठ 4 सम्म बांग्लादेशमा आयोजना हुने लर्निङ एक्सचेन्जर एन्ड एक्सपिरियन्स सेयरिङ भिजिटिङमा सहभागिताको लागि राष्ट्रिय योजना आयोगका सदस्य प्रोफेसर डाक्टर शिवराज अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। र प्रधानमन्त्री कार्यालयकै तर्फबाट अख्तियार दुरुपयोग गठन आयोगका मान्य आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यलाई मलेसिया स्थित मलेसिया एन्टी करप्सन एकाडेमी MACमा सञ्चालन हुने ट्रेनिङ अन एन्टी करप्सन स्टडिज फर CIA नेप्लिज अफिसर्स विषयक तालिम कार्यक्रमको अनुगमन। सरकारले सैनिक गागर भक्तपुरको लागि मध्यपुर ठिमी नगरपालिका करिब 769 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने सेती राजमार्ग अन्तर्गत डोटी जिल्ला स्थित ठुलीगाड सेती बुढी गङ्गा दोभान सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 80 हेक्टर जग्गा प्रयोग गर्न दिन र सो जग्गामा रहेको विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने पनि निर्णय गरेको छ। नेपाल प्रहरीले अवैध बाटोबाट अमेरिका तथा क्यानाडा पठाइदिने प्रलोभ देखाई 5 करोड 50 लाख ठगी गर्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पत्रकार सम्मेलन गरी उक्त गिरोहहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा वर्ष 47 का सिन्धुपाल्चोक जिल्ला भोटे कोशी गाउँपालिका वार्ड नम्बर 2 का टासी शेर्पा जिल्ला सिन्धुपाल्चोकै, वर्ष 42 का साबिक कर्थली गाविस वार्ड नम्बर 1 का डिम्बुटी शेर्पा र जिल्ला सिन्धुपाल्चोकै जुगल गाउँपालिका वार्ड नम्बर 1 की वर्ष 19 वर्षीय निमा शेर्पा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सम्पर्कमा आएका 10 जनाबाट उक्त गिरोहले 5 करोड 50 लाख रुपियाँ रकम ठगी गरेको पाइएको छ। यो गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउने, केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइराखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुलाएको बताउनुभयो। टेकुमा पठाउने तयारी पनि गरेका छौं। अहिले मैले पेन ड्राइभ दिएको चाहिँ त्यहाँ राखौँ के डिस्प्लेमा। खटिगएको प्रहरी टोलले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12/13/4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँ सहित निज प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले फरक घटनामा स्रोत नखुलेको 98 लाख रकम सहित 2 जनालाई पक्राउ गरेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ क्षेत्रमा मिलन विक समेतका केही व्यक्तिलाई पनि हुन्डी कारोबार गरिरहेको सूचनाका आधारमा पक्राउ गरिएको बताउनुभयो। उहाँले पक्राउ पर्नेमा वर्ष 28 का समीर सुनार र वर्ष 29 का मिलन विक रहेको बताउनुभयो। उनीहरू दुवैजना रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको बताउनुभयो।
विभिन्न कम्पनीको मोबाइल थान 3 12/13/48 नम्बरको फोर्ड कम्पनीको गाडी र निजहरूको कारोबारको विवरण उल्लेख गरेको डायरी थानेक हामीले बरामद गरेका छौँ र कानुनी कारबाहीतर्फ जाँदाखेरि पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलकी अपराध संहिता 2014 उनीहरूको साथबाट 98 लाख स्रोत नखुलेको रकम सहित B13/4858 नम्बरको सवारी साधन बरामद भएको पनि बताउनुभयो। हस्त अहिलेलाई यतिकै। पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टेलिभिजन। नमस्कार।